पोइन्ट बाँकी थियो मैले भने होला केही यस हो बाँकी रहेछ हैन ए भन्न भनिसक्या हो डेल्टा भाइरससँग बाँच्यो ल ठिक छ ओके यहाँ ब्रैकेट वाला भनेको थिएँ यस हो ल ठिक छ यहाँ यसरी हेर्नु है जस्तो हामी यहाँ एउटा केस लिदियौं जस्तो हामी एउटा कुरा यहाँ के लेखौं भने यो CH3 CH2 CH अनि यहाँ CH3 यो नि CH2 and CH3 हो दिस हैन यसैलाई अर्कोतिर मैले यहाँ CH3 यो नि CH2 यो CH यो नि CH3 CH2 and CH3 दिस है दुईटा वे हो दुईटा वेमा एउटामा मैले यहाँ के गरे यसलाई यसरी लिएँ हेर्नु यसरी लिएँ यो भनेको 1 2 3 4 5 6 यो मिथाइल यो इथाइल हो यसको अनुसार यदि हामी नाम लेखेको भए त यसलाई हामी 3 इथाइल 2 मिथाइल अनि हेक्सेन गर्छ है अनि अर्को यतातिर एउटा केस यो हो 1 2 3 4 5 अनि 6 हो है यो भनेको यतिलाई कि त 3 आइसोप्रोपाइल अनि हेक्सेन एउटा यसरी लिदिए र अर्को यसको पोसिबिलिटी मैले कम्प्लेक्स सब्स्टिट्युएन्ट भनेर सिकाएको थिएँ कि कुनै एउटा सब्स्टिट्युएन्ट हो त्यसमा अरु पनि सब्स्टिट्युएन्ट आइदियो भने दैट इज कल्ड कम्प्लेक्स सब्स्टिट्युएन्ट त यो 1 डैश 2 डैश यदि हो भने 1 डैश भनेको मिथाइल हो र यस्तो बेलामा हामी यसलाई के गर्छौं और 3 ब्रैकेट युज गर्छौं 1 डैश मिथाइल गर्छौं त्यसपछि फेरि इथाइल गर्छौं अनि हामी त्यसपछि हेक्सेन लेखिदिन्छौं है 3 आइसोप्रोपाइल हेक्सेन अर्को और 3 1 डैश मिथाइल इथाइल अनि के हुन्छ हेक्सेन हुन्छ अब यसरी दुईटै हो भने हामी कुन लिनु पर्यो दुईटै हो भने हामी के लिने कुरो त्यो आयो ल अब हो हेर्दा हामीलाई दुईटै राइट लाग्छ है हेर्दा दुईटै राइट लाग्छ तर दुईटै राइट होइन एउटा राइट अर्को रङ हो एउटाको चेन सेलेक्सनै मिलेको छैन के गर्ने राइट इज राइट यस हो यसलाई हामी करेक्ट अर्कोलाई इनकरेक्ट भन्छौं है यो करेक्ट यो इनकरेक्ट यो करेक्ट इनकरेक्ट किन हो त्यो म अलिकता एक्सप्लेन गरौँ है हो नम्बर अफ ब्रान्चिङ बढी भएर हो यसको लागि अलिकता हामी के गरौँ रिफ्रेशिङ वेमा यो म एक्सप्लेन गर्छु है त्यो के भने जस्तो हामीले अहिलेसम्म अब तिमीहरू के गरेका छ भने यो चुनाव इलेक्सनमा भोट त हालेको छैन नि छ नो छैन है जे होस् पालो छिटै आउँछ होला
कोही त कहाँ मान्छे मिलाएर अरूको नाममा पनि हाल्ने होला हैन? होला नि, हो नि। ओके, म पनि 10 मै हालेको हो के, क्लास 10 मै हुँदा, तर अरूको नाममा हो है। त हेर्नु, त एउटा कुरा मलाई अब के भन्नु भने कि जस्तो जस्तो अब मानौ हामीले भोट नहाले पनि, भोट चाहिँ अहिलेसम्म नहाल्न पाए पनि अहिले यो सोशल मिडियाहरूले गर्दा हामीलाई एउटा कुरा त थाहा छ कि जुन दिन इलेक्सन हुन्छ है, जुन दिन इलेक्सन हुन्छ अनि त्यो इलेक्सनको 48 आवर्स अगाडि 48 आवर्स अगाडि त्योभन्दा पहिला जति पनि प्रचार प्रसार गर्न पाउँछ, तर 48 आवर्स अगाडि प्रचार प्रसार गर्न पाउँदैन। मौन अवधि भन्छ है, मौन अवधि भन्छ। त्यसो भए अब मलाई एउटा कुरा के भन्नु भने हैन कि जस्तो हामी यहाँ के गर्छौं, त्यो टाइममा जस्तो मानौ ठ्याक्कै जुन दिन इलेक्सन हो त्यसको 48 आवर्स अगाडिदेखि प्रचार प्रसार गर्न मिलेन, यदि सेम यही रुल हामी स्टुडेन्टको लागि गभर्नमेन्टले लगाइदियो कि जुन दिन एक्जाम हुन्छ त्यसको 48 आवर्स अगाडिदेखि पढ्न पाउँदैन भनेपछि हामीलाई त के सजिलो हुन्छ, हुँदैन नि हैन? किनभने हाम्रो कन्सन्ट्रेसन हाई हुने नै त्यति बेला हो। अरू बेला हामीले मानौ 2 पेज घोक्नलाई 2 घण्टा लाग्यो भने त्यति बेला त 5 to 10 मिनट सफिसिएन्ट हो। त्यति कन्सन्ट्रेसन हाई हुन्छ हाम्रो। त सेम कुरा त के बिचारा त्यो क्यान्डिडेटहरूलाई पनि हुन्छ नि, उसलाई पनि त एकदम क्रुसियल टाइम, तर भोट माग्न नपाउने। त उसले के गर्छ, हामी गाउँघरतिर हेऱ्यौँ भने उनीहरूले के गर्छ त भोटै चाहिँ माग्दैन, तर त्यति बेला अब उसले डोर टु डोर भिजिट गर्छ के, केही नगरेर जस्ट नमस्कार गर्न मात्रै जान्छ। अब कहिले नआउने मान्छे त्यो पनि 2-4 जना टोली लिएर नमस्कार गर्न आयो भने बुझ्नेले त आफै बुझ्छ नि किन आएको होला, हो कि होइन? बुझ्नेले आफै बुझ्छ कि कहिले नआउने मान्छे टोली लिएर नमस्कार गर्न आएको हो, यसको अर्थ पक्कै भोटको लागि आएको हो। अब एकजना क्यान्डिडेट रहेछ, उसले भयभरको सबै घर आफ्नो भिजिट गरिसक्यो, 2टा घर बाँकी छ। त्यो 2टा घर कस्तो एकअर्काको छिमेकी, र त्यो 2टा कस्तो छिमेकी कि दुईटैले आफ्नो घरको बिचमा ठुलो वाल बनाएको छ है। अब उसले 2टाको केसमा के गर्नु पर्यो, भोट माग्न जानु पर्यो। कन्डिसन कस्तो रहेछ, एउटाको घरमा भोट माग्न गयो भने उसले देला नदेला अलिक पछि गेस गरेर पनि थाहा हुन्छ, तर अर्को नदिने पक्का हो, अर्को नदिने पक्का। किनभने पहिला उसको घरमा किन गइस्। अनि त्यस्तो बेलामा पोसिबिलिटी त के हुन्छ, कुनै एउटामा जानु पर्यो, हो कि होइन? कुनै एउटामा जानु पर्यो। अनि कुनै एउटामा जानु पर्यो भने कन्डिसन कस्तो, एउटामा मान्छे जति भयो नि भोटर एकजना 90 इयर्सको बुढो मान्छे, अर्कोमा 2 जना 45 इयर्स है। त्यसो भए उसले कसलाई रोज्छ, 45 लाई। किनभने ठुलो बुढो मान्छेले जित्नलाई जति आशीर्वाद दिए नि एक त भोट एउटा दिने हुन्, त्यसमा नि बुढोको एज त स्याचुरेटेड होइन, सुपर स्याचुरेटेड। भोटको दिन बाँकी रहन्छ कि रहँदैन हैन? त सेम कुरा हामी यसमा हेर्ने हो है कि यतातिर पनि हेर्दा हेक्स हो, यतातिर हेर्दा पनि हेक्सै हो। यहाँ कमसे कम सानै ग्रुप भए पनि ब्रान्चिङ भएर नम्बर अफ सब्स्टिट्युएन्ट त 2टा हो नि, तर यतातिर गयो भने जतिसुकै लार्ज ग्रुप भए पनि काउन्टिङमा त एउटै आउँछ नि। त जब काउन्टिङमा एउटै आयो भने हामी त्यसो भए के गर्ने, जहाँ धेरै नम्बर हो त्यसलाई लिनु हो। त धेरै नम्बरवाला हामी लियो भने त चेन सेलेक्सन त त्यो पो करेक्ट हो है। त यही कारण हो कि हामी मोर देन 1 यदि कार्बन चेन सेम लेन्थको छ भने त्यहाँ जसको धेरै नम्बर अफ ब्रान्चिङ हुन्छ त्यसलाई प्यारेन्ट चेनमा सेलेक्ट गर्नुपर्छ। त यो पोइन्ट म लेखाउँछु, त्यो चाहिँ लेखिहाल्नु है। एउटा पोइन्ट म यतिकै डिक्टेट गरेर लेखाउँछु, लेख्नु त। जस्तो when an organic compound contains more than 1 carbon chain of same length,
when an organic compound contains more than one carbon chain of same length, then the carbon chain having higher number of branching, then the carbon chain having higher number of branching bracket ma substituents is selected as parent chain. ल फेरि एकचोटि सुन्नु, when an organic compound, सुन्ने है, लेख्न त लेख्छु नि एक्जाम्पल, when an organic compound contains more than one carbon chain, of same length, then the carbon chain having higher number of branching, bracket ma substituents, is selected as parent chain. बुझ्यो? त त्यही भएर राइट तिरको करेक्ट, अर्को के हो, इनकरेक्ट हो है। निखिल अलि रिफ्रेश हुनलाई पनि हो है। निखिल बुझ्यो बाबु? यस हो। अब छैन त्यस्तो। ल अब हामी यहाँ के गर्छौं हेर्नु, जस्तो यो कम्प्लेक्समा मैले के भनेको थिएँ कि यही हामी एउटा केस के लिदियौं, यो CH3 हो, यहाँ नि CH2 हो, यो CH हो, अनि अर्कोतिर मैले यहाँ लिदिएँ CH3, फेरि यता पनि CH, अनि यहाँ CH2 and CH3, यहाँ पनि CH3, अनि यहाँ नि CH3 है। हामीले जस्तो एउटा वे यसरी जाने, यो फर्स्ट वे भयो, फर्स्ट, अर्को मैले यसरी लानु पर्यो, सेकेन्ड, कुन अनुसार जाउँ, फर्स्ट कि सेकेन्ड वे है? यस, सेकेन्ड वे। त सेकेन्ड वे हो भने त यो नि मिथाइल हो, यो नि मिथाइल हो, यो नि इथाइल हो, यो नि इथाइल हो भनेपछि नाम के होला? नाम लेख्नु त। हो, नाम हामी के लेख्छौं? दुईटा इथाइल दुईटा मिथाइल हो, यसको अर्थ यो 1 हो, 2 हो, 3 हो, 4 हो, 5 हो, 6 हो। हामी के भन्छौं? 3,4 डाइइथाइल, 2,3 डाइमिथाइल अनि हेक्सेन भन्छौं है। 3,4 डाइइथाइल, 2,3 डाइमिथाइल अनि हेक्सेन, यसको नाम भन्छौं। बुझ्यो? त यो वर्ड रुटमा हामी 3-4 वटा पोइन्ट्स हाम्रो थियो। फर्स्ट पोइन्टमा हामी लेखेका थियौं वर्ड रुटको काम नम्बर अफ कार्बन एटम्स इन प्यारेन्ट चेन डिटरमाइन गर्ने। दोस्रो केस हाम्रो के थियो भने कि प्यारेन्ट चेन सर्ट पनि हुन सक्छ, कन्डिसन के त त्यो हाम्रो फंक्शनल ग्रुप अर मल्टिपल बन्ड हुनु पर्यो। थर्डमा हामी लेखेका थियौं ओपन चेन र साइक्लिक दुईटै हो भने जुन लङ हो त्यसलाई प्यारेन्ट चेन लिनुपर्छ,
र त्यसपछि हामी एउटा यो हेर्यौं एउटै अर्ग्यानिक कम्पाउन्डमा 1 2 3 4 5 ए 3 4 डाइथाइल अनि यहाँ 2 5 डाइमिथाइल यस 2 5 हो। त यसरी जुन छ नि यसरी हामी वर्ड रुट जुन छ यो त अब क्लियर भयो है। ल अब वर्ड रुट पछि हामी जाउँ किन भने प्राइमरी सफिक्समा। प्राइमरी सफिक्समा हेर त प्राइमरी सफिक्स यसले के गर्छ त डिटरमाइन्स नेचर अफ कार्बन चेन नेचर अफ कार्बन चेन नेचर अफ कार्बन चेन अनि नेचर अफ कार्बन चेनमा के हुन्छ जस्तो स्याचुरेटेड भनेको ओन्ली कार्बन एन्ड कार्बन सिंगल बन्ड है सिंगल बन्ड मात्रै भयो भने त्यसलाई हामी स्याचुरेटेड भन्छौं। अनस्याचुरेटेड भनेको कस्तो त अनस्याचुरेटेड भनेको एट लिस्ट one कार्बन डबल और ट्रिपल बन्ड है। वन चाहिँ डबल और ट्रिपल बन्ड भयो भने हामी के भन्छौं अनस्याचुरेटेड भन्छौं। त हामी यहाँ प्राइमरी सफिक्स डिटरमाइन्स नेचर अफ कार्बन चेन स्याचुरेटेड ओन्ली कार्बन एन्ड कार्बन सिंगल बन्ड अनस्याचुरेटेड भनेको एट लिस्ट one कार्बन डबल और कार्बन ट्रिपल बन्ड है। अब यति हो भन्ने हामी अब यहाँ जस्तो 1 2 3 4 यसलाई के भन्ने स्याचुरेटेड कि अनस्याचुरेटेड स्याचुरेटेड यस। डबल बन्ड लियो भने अनस्याचुरेटेड ट्रिपल बन्ड हो भने यो पनि अनस्याचुरेटेड हो। त यसरी हामी स्याचुरेटेड र अनस्याचुरेटेड छुट्याउने हो। अब यतातिर मैले लिदिए नेचर अफ बन्ड त नेचर अफ बन्डमा जस्तो कार्बन सिंगल बन्ड हो है। त सिंगल बन्ड हामी यहाँ लिदियो भने हामी अलरेडी पढिसकेको कुरा हो यो। प्राइमरी सफिक्स हामी के भन्छौं एन भन्छौं एन। डबल बन्ड हो भने के भन्छौं इन भन्छौं इन। दुईटा डबल बन्ड हो भने के भन्छौं हो डाइइन भन्छौं। ट्रिपल बन्ड हो भने के भन्छौं वाइएनई भन्छौं। दुईटा ट्रिपल बन्ड हो भने के भन्छौं डिआइवाइएनई भन्छौं है। त यसरी हामी एन इन वाइएनईहरु त अलरेडी पढिसकेको कुरा हो है। अब सिंगल बन्ड यहाँ दुईटा हो भने के लेख्ने सिंगल बन्ड दुईटा हो भने यस एनै हुन्छ न डाइएन। सिंगल बन्ड जति भयो नि हामी के लेख्छौं एनै लेख्छौं है। ल अब मलाई एउटा कुरा के भन्नु जस्तो 1 2 3 4 यसको नाम के लेख्ने 1 2 3 4 हो ब्युटेन लेख्छौं। डबल बन्ड भयो भने ब्युटीन लेख्छौं ट्रिपल बन्ड हो भने ब्युटाइन लेख्छौं यस ब्युटाइन लेख्छौं। अझै यहाँ डबल बन्ड हो भने हो यस्तो बेलामा यो 1 2 3 4 त हामी ब्युट अनि 1 3 डाइइन मात्रै लेख्यो भने रङ हुन्छ है। ब्युट 1 3 डाइइन मात्रै लेख्यो भने रङ हुन्छ। यसमा डाइ ट्राइ टेट्रा अर्थात यो कन्सोनेन्ट लेटर डी टी हैन पेन्टा पी यस्ता केस आयो भने यसमा ए थप्नुपर्छ है। यस्तो बेलामा हामी के गर्नु पर्यो ए थप्नु पर्यो
यस त ए हामी थप्नु पर्यो भने अब मलाई एउटा कुरा के भन्नु यहाँ हामीलाई एउटा कुरा हामी यहाँ के अब बुझ्नु पर्यो हेर्नु जस्तो यसको नाम के होला यसको नाम भन त हो हेक्सा 135 ट्राइन है हेक्सा 135 ट्राइन गर्छौं किन यो 1 हो 2 हो 3 हो 4 हो 5 हो 6 हो है हेक्सा 135 ट्राइन बुझ्यो त हामी यसको लागि एउटा प्वाइन्ट लेखिराखौं यो प्वाइन्ट के हो भने है त्यो प्वाइन्ट के हो त यहाँ when primary suffix begins with consonant letter A is added to the word good. When primary suffix begins with consonant letter, then A is added to the word good. Word good मा हामी के गर्छौं ए थप्छौं है ट्रिपल र डबल मा पखन भन्छु म अग्रिम सबै कुरा आउँछ आत्नु पर्दैन है अब यसपछि अर्को केस एउटा हो ल यहाँ यसको नाम के होला CS2 CH2 यसलाई के भन्नु हो यसलाई 1 2 3 this is propa 1 2 diene है propa 1 2 diene then हामी यहाँ CH2 डबल बॉन्ड CH यो नै हाम्रो CH डबल बॉन्ड CH2 अनि CH डबल बॉन्ड CH2 यसलाई ट्राइन लेख्दा हुने कि नहुने यसलाई ट्राइन लेख्दा हुने कि नहुने किनभने एउटै चेनमा छैन हो एउटै चेनमा छैन त्यही भएर यसलाई हामीले ट्राइन भनेर लेख्न मिल्दैन है त ट्राइन लेख्न त्यस्तै यो केस यो CH2 डबल बॉन्ड CH यहाँ नि C डबल बॉन्ड CH2 यता नि CH डबल बॉन्ड CH2 हो भने हामी यसलाई ट्राइन भन्न मिल्छ मिल्दैन मिल्छ लेख्यो एकजनाले त है मिल्दैन त्यसो भए हामी यो ग्रुप के हो यो त जान्नु पर्यो नि जुन ग्रुप इन्क्लुड भएन त्यो त अब के हो नाम के लेख्ने त्यो त जान्नु पर्यो त यसको लागि फेरि अर्को प्वाइन्ट लेख्नु र त्यो प्वाइन्ट के हो हेर्नु त्यो प्वाइन्ट हामी के लेख्छौं when unsaturated hydrocarbon parts are not included in parent chain है when unsaturated hydrocarbon parts are not included in parent chain then these are known as substituents and can be written as है त्यसलाई कसरी लेख्छौं त CH2 डबल बॉन्ड CH हो भने
यसलाई भिनाइल भन्छौं त्यस्तै भिनाइल और इथिनाइल पनि भन्न मिल्छ इथिनाइल यही रिजन हो एक्जाम्पलमा जस्तो CH2 डबल बन्ड CHCl लाई हामी भिनाइल क्लोराइड भन्छौं भिनाइल क्लोराइड इट इज द मोनोमर यो मोनोमर हो मोनोमर अफ PVC पोलिभिनाइल क्लोराइड सोध्या हुन्छ है पोलिभिनाइल क्लोराइड हुन्छ प्रोपा 1 2 नलेखे नि हुन्छ नोन नम्बर नलेखे नि हुन्छ है ऋषिकेश जुन अलरेडी नोन नम्बर हो बाबु त्यो नलेखे नि हुन्छ 1 2 लेख्नै पर्छ त्यहाँ भन्ने छैन त्यसको त अरु अल्टरनेट छैन नि त हो इक्वलमा मात्र डबल लाई प्रायोरिटी हो त्यो आउँछ सब कुरा आउँछ यसैमा आउँछ भिनाइल क्लोराइड आयुप्याकमा भन्दा नि सब्स्टिट्युएन्ट फर्ममा भिनाइल लेख्न पाउँछ आयुप्याकमा पनि सब्स्टिट्युएन्ट यदि फर्ममा हो भने हामीले भिनाइल लेख्न पाउँछ है पीभीसी पाइप सुने होला नि पोलिथिन के भन्छ पीभीसी पाइप त्यो खाने पानीहरुमा त्यो पाइप हुन्छ नि हाम्रो पीभीसी पोलिभिनाइल क्लोराइड अहिले मैले हो 1 क्लोरोइथिन त यसको भयो कमन नेम यो भिनाइल क्लोराइड हो है CPVC पनि चेक गर न नेटमा पाइहाल्छ नि ओके यो ग्रुप आयो भने हामी भिनाइल भन्ने हो है त्यसो भए यसको नाम के होला यसको नाम भन त यसको नाम के भन्ने यो 1 2 3 4 5 3 मा के हो भिनाइल दैट्स व्हाई दिस इज 3 भिनाइल पेन्टा 1 4 डाइन हुन्छ और 3 इथिनाइल पेन्टा 1 4 डाइन बुझ्यो यतिसम्म क्लियर छ हैन यो आयुप्याक हो कहाँ कमन हुनु है ल अब त्यस्तै यदि हामीलाई CH2 डबल बन्ड CH2 ग्रुप लेखिदियो भने यसलाई ALLYL एलाइल भन्छ है यसलाई के भन्छ ALLYL एलाइल भन्छ त्यसो भए यदि हामीलाई यहाँ CH3 CH डबल बन्ड CH दियो भने यसलाई के भन्ने ठ्याक्क डबल बन्डबाट हटेको हो भने इथिनबाट इथिनाइल भए जस्तै प्रोपिनबाट के हुन्छ डबल बन्डेड कार्बनबाट यदि हटेको हो भने हामी इथिनबाट इथिनाइल भए जस्तै प्रोपिनबाट हटेकोलाई के भन्ने प्रोपिनाइल भन्ने यस यो प्रोपिनाइल हो हामी के बुझ्नु पर्यो कि डबल बन्डेड जुन छ त्यहीबाट हाइड्रोजन हट्यो भने प्रोपिनाइल भयो होइन भने हामी के टर्म युज गर्नुपर्छ एलाइल भन्ने टर्म युज गर्नुपर्छ है त म यहाँ एउटा एक्जाम्पल दिएँ एक्जाम्पल हो यो CH2OH हो यहाँ CH डबल बन्ड CH3 हो यहाँ CH2OH हो है यसको नाम के लेख्ने ए मा 1 2 3 भनेपछि 2 प्रोपिनाइल अनि हामी यहाँ प्रोपेन 1 3 डायल लेख्ने कि 2 भिना के भन्छ 2 एलाइल ALLYL अनि प्रोपेन 1 3 डायल लेख्ने दुईटामा कुन लिने ए और बी हो डबल बन्डेड कार्बनसँग जुडेकोले गर्दा यहाँ हामी
ए लिनुपर्छ है। डबल बन्डेड कार्बनसँग जोड्यो भने हामी के लिनु पर्यो, ए लिनु पर्यो। अब त्यही केसमा त्यसो भए यसको के होला, यहाँ मैले CH2OH लिदिएँ, यता CH हो, अब यहाँ CH2 CH डबल बन्ड CH2 हो, त्यसपछि यहाँ CH2OH हो, यसलाई के लिने, यसलाई के लिने हो, यो केसमा हामी एलाइल लिने। यस, मनोजले बुझिसक्यो है। डबल बन्डेड का जस्तो फर्मुला यसको पनि हेर न, यो पनि C3H कति 5 हो, C3H5 भनेको एलाइल पनि हो, C3H5 भनेको प्रोपिनाइल पनि हो। C3H5 भनेको यो फर्मुला पनि, यो स्ट्रक्चर पनि हो, यो हेर्दा पनि सेम हो है। त दुईटै सेम हो भने जस्तो अल्केनबाट हामीले अल्काइल भन्छौँ, एउटा हाइड्रोजन हट्यो भने अल्केनबाट के भन्छौँ, अल्काइल भन्छौँ, अल्किनबाट हट्यो भने के भन्छौँ, अल्किनाइल भन्छौँ। जस्तो इथिनबाट एउटा एच हट्यो भने के भयो, इथिनाइल। प्रोपिनबाट एउटा एच हट्यो भने के भयो, प्रोपिनाइल। तर कन्डिसन के, जुन डबल बन्डेड कार्बन हो त्यहीबाट एच हट्नु पर्यो। तर यहाँ त डबल बन्डेड कार्बनबाट त हटेको छैन नि, अर्को कार्बनबाट हट्या हो नि। त यस्तो बेला यो स्पेशल ग्रुप हो के, यो भिनाइल भए जस्तै यसलाई नि एलाइल भन्छ। त यसलाई यो ग्रुप जुन हामी यहाँ लिएको हो यो प्रोपिनाइल हो कि एलाइल हो, एलाइल हो। यस, तो एलाइल हो भने यसको नाम के लेख्छौं, दिस इज 2 एलाइल प्रोपेन 1313 डाइओल भन्छौं है। 2 एलाइल प्रोपेन 13 डाइओल भन्छौं। तीनटा कार्बन हो नि त, अनि प्रोपेन डी भएर ई राख्नुपर्छ के, डी भएर ई राख्नुपर्छ। भवेल लेटर आयो भने मात्रै ई हटाउने हो, अदरवाइज राख्नुपर्छ है। ल त अब क्लियर भयो, एलाइल र भिनाइल, एलाइल र प्रोपिनाइल दुईटै क्लियर भयो कि भएन? यस, ओके। अब अर्को एउटा केस हो, यस्तै एउटा केस के बुझ्नुपर्छ कि जस्तो यो CH3 हो, यहाँ CH2 हो, CH डबल बन्ड CH2 हो, यसको नाम के, यसको नाम भन, यसको नाम भन, आफै बुझिहाल्छ। कमेन्ट लेख्नु भन्दा हेर न अनि बुझ्ने हो के बाबु, कमेन्ट मात्रै लेख्दा लेख्दै तिमीले मैले धेरै कुरा भनिसकेका हुन्छु, तिमी बुझ्दैन। ब्युटिन हो, ओके। अब त्यसो भए मैले यहाँ यति राखिदिने, यसको नाम के भन्छौं हो, दिस इज ब्युटिनाइल भन्छौं है, ब्युटिनाइल। अब यदि मैले यहाँ CH3 CH डबल बन्ड CH2 गरिदिएँ अनि यसलाई क्रोटाइल भन्छ, क्रोटाइल। हामी अरू कुरा भन्दा पनि तीनटा कुरा हामी जान्नु पर्यो है, इम्पोर्टेन्ट कुराहरू। अरू हामी मिलाइहाल्छौँ। यो ग्रुप क्रोटाइल हो, यो ग्रुप भनेको एलाइल हो, यसलाई ALYL एलाइल भन्यौं। र त्यस्तै CH2 डबल बन्ड CH ग्रुप भनेको भिनाइल हो, इथिनाइल हो। यो तीनटा, अरू कुरा बिर्से नि, यो तीनटा हामी बिर्सिनु भएन है। यो नामबाट सोध्या हुन्छ हामीले, बुझ्यौ। OH यहाँ जोड्यो भने क्रोटाइल अल्कोहल, यहाँ जोड्यो भने एलाइल अल्कोहल, यहाँ जोड्यो भने भिनाइल अल्कोहल। यस हो, फंक्शनल ग्रुप दुईटै इन्क्लुड गर्न हामीले त्यो चेनलाई सब्स्टिट्युएन्ट लिएको, किनभने अघि यो वर्ड रुटमा पढिसकेका छौं नि कि फंक्शनल ग्रुप हो भने सर्टै चेन पनि प्यारेन्ट चेन हुन्छ है अन्वेषण। ल अब एउटा केस के जान्नु पर्छ, हेर्नु, अर्को एउटा केस जान्नु पर्यो। त्यो केस हेर्नु है, जस्तो CH2 डबल बन्ड CH हो भने, सरी CH2 मात्रै हो भने यसलाई हामी मिथाइलिडिन भन्छौं, मिथाइलिडिन।
CH2 डबल बन्ड मात्रै हो भने हामी के भन्छौं मिथाइलिडिन। त्यसो भए यसको नाम के होला? यसको नाम त्यो मिथाइलिडिन हो भने यसलाई के भन्ने? Oh, this is इथाइलिडिन। इथाइलिडिन। अब भन्नु, अब यहाँ जुन मैले लिएको हो नि CH2 है, यो यसको के हुन्छ नाम? के हुन्छ यसको नाम? यस, मिथाइलिडिन। हामी के लेख्ने? 1 2 3 4 5। यो मिथाइलिडिन हो भने यसलाई के लेख्छौं? 3 मिथाइलिडिन पेन्टा 1 4 डाइन है। 3 मिथाइलिडिन पेन्टा 1 4 डाइन हामी यसको नाम लेख्छौं। बुझ्यो? 3 मिथाइलिडिन पेन्टा 1 4 डाइन यसको नाम हुन्छ। बुझ्यो? यतिसम्म क्लियर भयो हैन? यस। ल अब हामी जाने केमा भने यसमा नम्बरिङको केस। हुन त यो नम्बरिङ पहिला नै मैले भनेको हो, तै पनि हेरौँ है। अब यसमा हामी जान्नु पर्यो नम्बरिङ अफ कार्बन एटम्स। नम्बरिङ अफ कार्बन एटम्स। कार्बन एटम्स। नम्बरिङ अफ कार्बन एटम्स है। जसमा हामी यहाँ के लेख्छौं? फंक्शनल ग्रुप पहिलो पोइन्ट, फंक्शनल ग्रुप always gives the lowest possible number. Lowest possible number. Possible number. Functional group always gives the lowest possible number. त्यो भनेको के रहेछ त हेर्नु, जस्तो 1 2 3 4 यो OH हो। त OH के हो? मेन फंक्शनल ग्रुप हो। त मेन भयो भने यसलाई कति 1 2 3 4 हामीले दिन्छौं है। अहिले मैले नाम भन्दा नि नम्बरलाई फोकस गरेको है। त्यसपछि अर्को केस, यदि मैले यहाँ 1 2 3 4 COOH गरिदिएँ हैन, त COOH गरिदियो भने 1 कुनलाई लेख्ने? 1 कुनलाई लेख्ने? यस, COH ग्रुप। यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4। यो 1 2 3 4 यहाँ CH2 हो। 1 कुनलाई लेख्ने? यस, कुशलले लेखिसक्यो हो माथिको। यो 1 यो 2 यो 3 यो 4। अब हामी यदि अर्को 1 2 3 4 OH यहाँ लिदिए, पोसिबिलिटी यसको दुईटा हो। दुईटा। एउटा पोसिबिलिटी हो लेफ्ट टु राइट नम्बरिङ गर्दा 2 मा आउँछ, राइट टु लेफ्ट नम्बरिङ गर्यो भने 3 मा आउँछ। र अर्को एउटा मनमा हाम्रो के आउँछ? जुन कार्बनमा OH हो त्यसैलाई 1 मान्दिने है। जुन कार्बनमा OH हो त्यसैलाई 1 मान्दिने। तर त्यो हामीले गर्न मिल्दैन। किन मिल्दैन? किनभने यो अमिताभ बच्चन फंक्शनल ग्रुप होइन है। अमिताभ बच्चन फंक्शनल ग्रुप होइन। सुनेछ नाम अमिताभ बच्चन फंक्शनल ग्रुप? छैन। यो अमिताभ बच्चन फंक्शनल ग्रुप भनेको यस जति पनि कार्बन कन्टेनिङ फंक्शनल ग्रुप हो नि कीटोन बाहेक है, जस्तो COOH, CHO, साइनाइड, अल्डिहाइड हैन, फ्याटी एसिड जति छ हो, त्यो सबलाई हामी अमिताभ बच्चन फंक्शनल ग्रुप भन्छौं। किन? किनभने अमिताभ बच्चनको हामी एउटा डायलॉग सुन्या हुन्छ। त्यो डायलॉग के? मैं जहां खड़े होता हूं वहीं से लाइन शुरू होती है। छ सुनेको हो? हम जहां खड़े होते हैं वहीं से लाइन शुरू होती है। यस, त यो सब अमिताभ बच्चन ग्रुप। हेर न, जहाँ छ लाइन त्यहीबाट सुरु छ। यो कार्बनबाट यहाँ यसबाट। तर यो बिचरा त के अभिषेक बच्चन ग्रुप है। त यो अभिषेक बच्चन ग्रुप, यसको अनुसार लाइन सुरु हुन्छ? हुँदैन। हामी के गर्छौं?
यसलाई सकेसम्म लोअर पार्छौँ। अमिताभको छोरा भएर सकेसम्म लोअर, त्यो भनेको 1 2 3 4 गर्छौँ है। त यता यता हामी जुन छ नि यसमा हामी के गर्छौँ त, त्यसो भए यसको नाम अब हामी के लेख्छौँ, ब्युटेन 2 ओल गर्छौँ। 2 ओल यसको नाम हुन्छ। यसको नाम ब्युटेन 1 ओल हुन्छ। 1 लेखे नि हुन्छ, नलेखे नि हुन्छ। यसमा हामी गयो भने हामी त्यो पढ्छौँ, कुन ग्रुपमा के लेख्ने त्यो आउँछ। यसको नाम हामी ब्युटेनोइक एसिड लेख्छौँ 1 मा भएर। यसमा गयो भने 2 मिथाइल अनि हामी ब्युटेनल गर्छौँ, है। त यसरी एउटा केस त यो हो। यस, मिल्छ, 2 ब्युटेनोल पनि मिल्छ, यसलाई यसरी पनि मिल्छ। हामी 2 ब्युटेनोल मात्रै लेख्दा पनि हुन्छ, और हामी ब्युटेनोल 2 लेख्दा नि हुन्छ, तिनटै मध्ये हामी जे लेखे नि हुन्छ। बुझ्यो? यस, ओके। ल अब यस पछिको केस हेरौँ है। यस पछि नम्बरिङको केस हुन्छ यसपछि नम्बरिङको केस हो त्यो भनेको लोएस्ट सम रुल, लोएस्ट सेट अफ लोकेन्ट रुल र थर्ड अल्फाबेटिकल अर्डर है। यो हो, यो खास के रहेछ त हेर्नु, जस्तो 1 2 3 4 यहाँ बिआर सिएल CS3 भन्ने मात्रै। ओया छ भने नम्बरिङ फ्रम राइट टु लेफ्ट और लेफ्ट टु राइट। 2 मिथाइल छ नि त बाबु, त्यहाँ त 2 मिथाइल त थियो नि, अहिले त म मेटिसकेँ। 2 मा CS3 ग्रुप थियो है। यसमा राइट टु लेफ्ट र लेफ्ट टु राइट, किन? फङ्सनल ग्रुप हो, फङ्सनल ग्रुपलाई सकेसम्म लोअर पार्नुपर्छ है। त यो हेर्दा यो कति 1 2 3 4, किनभने यो FG फङ्सनल ग्रुप हो। त्यस्तै 1 2 3 4 यहाँ OH, यहाँ BR, यहाँ CL CH3, कताबाट लेफ्ट टु राइट और राइट टु लेफ्ट, लेफ्ट टु राइट और राइट टु लेफ्ट टु राइट। यस, 1 2 3 4 है, यसरी छुट्याउँछौँ। त्यसपछिको केस हेर्नु, त्यसपछि जस्तो अर्को मैले यहाँ 1 2 3 4 यो BR, यो CL, यो CR3 यहाँ कुनै ग्रुप राखेन। अनि कुनै ग्रुप नराख्दा हामी दुईटा वे हेर्ने। एउटा सेट फर्स्ट हो, यसलाई लेफ्ट टु राइट गर्ने। त लेफ्ट टु राइट गर्दा कति 1 2 3 4, 2 मा हाम्रो कतिवटा ग्रुप छ, दुईटा, त 2 2 गरिदिने। 3 मा एउटा 3 गरिदिने है। त्यस्तै अर्को सेट सेकेन्ड हो, सेट सेकेन्ड भनेको R2L हो, त R2L अनुसार 2 3 3 हो। देन कति कति लिने, यसको नामै के, लोएस्ट सम गरिदिने। त सम गर्दा 2 2 4 3 कति 7, यसको 3 3 6 2 कति 8 8। त लोअर सम कसको भयो, सेट फर्स्टको। लोअर सम कसको भयो, सेट फर्स्टको। म भन्छु लोकेन, नामैले क्लियर हो के, लोएस्ट सम भनेको सम जसको लो हो। त सम लो कसको छ, फर्स्टको। त फर्स्टको हामी गयो भने हामीले लेफ्ट टु राइट नम्बरिङ गरेको राइट हो कि होइन, करेक्ट हो कि होइन? हो, यस।
सम नामै के लोएस्ट सम लेफ्ट टु राइट नम्बरिङ गर्दा 2 मा दुईटा ग्रुप भएर दुईचोटि 2 लेखे 3 मा एउटा भएर एकचोटि 3 लेखे राइट टु लेफ्ट जाँदा अनि 2 मा एउटा ग्रुप हुन्थ्यो त यो यसलाई यदि मैले 1 2 3 4 गरेको भए 2 मा एउटा हुन्थ्यो त 2 3 मा दुईटा हुन्थ्यो त 3 3 त यहाँ 8 यहाँ 7 हो यो त धेरै नम्बर आयो नि यसको अर्थ यो हाम्रो हुँदैन है भनेपछि करेक्ट हाम्रो के भयो करेक्ट भनेको सेट फर्स्ट भयो सेट फर्स्ट भनेको करेक्ट भयो त सम रुल क्लियर भयो सम क्लियर भयो भने लोकेन्टमा जान्छौँ यस अब त्यसो भए लोकेन्ट हेर्नु नामै के हो लोएस्ट सेट अफ लोकेन्ट रुल लोकेन्ट भनेको लोकेसन लोकेन्ट भनेको लोकेसन त्यो अनुसार पनि हामी छुट्याउन मिल्छ कसरी त 2 र 2 दुईटैको लोकेसन सेम भयो त यसले केही छुट्याएन है यसले केही पत्ता लगाएन कुन डिरेक्सन जाने अब 2 र 3 मा लोकेसन कसको लो हो 2 र 3 मा लोकेसन 2 लो हो यस कुनमा छ सेट फर्स्टमा त फर्स्टमा हो भने लोकेन्ट रुल अनुसार पनि यही हुन्छ है लोकेन्ट रुल अनुसार पनि गयो भने सेम आउँछ बुझ्यो त 10 सम्म कार्बन जुन छ नि 10 सम्म कार्बनमा सम र लोकेन्ट दुईटै सेम आउँछ के हैन 9 10 सम्म तर त्यो भन्दा बढी गयो भने त त्यो भन्दा बढीमा लोकेन्ट र सम फरक आउन सक्छ तर हुन त हामीलाई सोध्दैन त्यति त्यो थाहा पाउनु पर्छ कुनमा हुने त्यस्तो लोकेन्टमा केही नगर्ने फर्स्ट र फर्स्ट नम्बर कम्पेयर गर्ने सेम आयो भने सेकेन्ड हेर्ने जसको लोअर हो त्यो सेट फलो गर्ने है जुन लोअर हो त्यो सेट फलो गर्ने बुझ्यो ल त्यसो भए अब थर्ड एक्जाम्पल हेरौँ थर्ड एक्जाम्पलमा जस्तो मैले यहाँ दुईटै लिदिएँ हेर त दुईटै इन द सेन्स जस्तो 1 2 3 4 यहाँ बीआर यहाँ सीएल गरिदिउँ है सेट फर्स्ट अनुसार हामी जाँदा लेफ्ट टु राइट भनेको 2 र 3 आउँछ सेट सेकेन्ड अनुसार गयो भने राइट टु लेफ्ट यो भनेको पनि हाम्रो 2 र 3 आउँछ यसको नि 5 भयो यसको नि 5 भयो 2 2 सेम 3 3 सेम के गर्ने अल्फाबेटिकल अर्डरमा जाने जब कुनै लोकेन्ट सेट कुनै काम गरेन भने त्यस्तो बेलामा हामी के गर्नुपर्छ अल्फाबेटिकल अर्डर थ्रु जानुपर्छ त्यही भएर यसलाई 1 यसलाई 2 यसलाई 3 यसलाई 4 गर्छौं है लोकेन्ट र सम हो एउटै बुझ्दा हुन्छ अनि लोकेन्ट र सम काम गरेन भने हामी के गर्नु पर्यो लोकेन्ट भनेको नम्बर दुईटै कम्पेयर गर्ने के 2 र 2 सेम हो त्यसको अर्थ यसको लोकेसन सेम भयो यसबाट कुन सेट लिने भन्न मिलेन अब दोस्रो नम्बर कम्पेयर गर्ने 2 र 3 मा लोअर कुन हो 2 हो कुन सेटमा छ फर्स्ट सेटमा त्यही भएर फर्स्ट सेट फलो गरेको हो दुईटै सेम हो के तिमी जुन बुझे नि हुन्छ है हो अनि यसरी हामी हेर्दा यो केसमा जस्तो सम र लोकेन्ट काम गरेन भने अनि त्यस्तो बेलामा हामी अल्फाबेटिकल अर्डर फलो गर्ने हो यतिसम्म क्लियर छ ओके अब एउटा केस हेर्नु है एउटा केस जस्तो एउटा कुरा के बुझिराख्नु अब मैले त्यो बुझाउनै पर्यो किनभने एकजनाले एउटा क्वेशन गरिसक्यो जस्तो यहाँ 1 2 3 4 5 6 7 8 9 10 यति लिदिए यहाँ एउटा CH3 हो यहाँ नि CH3 हो यहाँ नि CH3 हो है मैले यहाँ सेट फर्स्ट लिदिएँ यो भनेको लेफ्ट टु राइट हो त लेफ्ट टु राइट हो भने त यसको अनुसार हाम्रो कति हुन्छ 3 5 र 9 भनेको 16 भयो 3 5 र 9 भनेको 16 भयो अब यतातिर सेट सेकेन्डमा म गएँ यो भनेको राइट टु लेफ्ट हो
राइट टु लेफ्ट हो भने के गर्ने 2 7 8 भनेको 17 लिने अब सम अनुसार फर्स्ट सेट हुनुपर्छ यो भनेको लोएस्ट सम अनुसार हो लोएस्ट सम रुल अनुसार गयो भने यो लिनु पर्यो 3 र 2 कम्पेयर गर्दा 2 लोअर हो है त लोएस्ट सेट अनुसार गयो भने लोएस्ट लोकेन्ट अनुसार गयो भने तलको भयो अब दुईटै फरक आइदिएपछि के गर्ने कुन लिने सम कि लोकेन्ट हो सम रुल भनेको हजुरबा पालाको रुल हो यस्तो बेलामा हामी लोकेन्ट रुल थ्रु जानुपर्छ र लोकेन्ट रुल सजिलो पनि हो सजिलो किन सुरुमै लोअर हायर नम्बर आइदियो भने अरू हेर्नै पर्दैन सुरुमै लोअर र हायर नम्बर आइदियो भने अरू हेर्नै परेन त्यसो भए हामी अब यसमा के लिनु पर्यो सेट सेकेन्ड लिनु पर्यो सेट सेकेन्ड लिनु पर्यो त सेट सेकेन्ड लियो भने यसको नाम के होला नाम लेख्नु कोही सेट सेकेन्ड भयो भने नाम के होला के लेख्छु नाम 2 7 8 तीनटा भएर ट्राइमिथाइल अनि हामी के लेख्छौं डेकेन लेख्छौं है 2 7 8 ट्राइमिथाइल डेकेन यसको नाम लेख्छौं त हामीलाई सोध्दा जेनरली दुईटै सेम दिन्छ अब अघि एकजनाले त्यसमा एउटा क्वेशन राखेको थियो कि यदि हामीलाई नम्बर 1 4 भनेको नि 5 भयो र 2 3 भनेको मानौ एउटा सेटमा सेट फर्स्टमा 1 4 छ र सेट सेकेन्डमा 2 3 भनेको नि 5 भयो अब मलाई भन्नु कुन लिने जसले क्वेशन सोधेको थियो त्यसैलाई सोधेँ है मैले कुन लिने भन हो यो केसमा 1 र 2 मा लोअर 1 हो अनि हामी सेट फर्स्ट लिनु पर्यो बुझ्यौ यस अब क्लियर भयो यहाँसम्म हो अब यसको एउटा केस हो त्यो भनेको यो डबल र ट्रिपल बन्ड वाला भयो भने के गर्ने एउटा त्यो पनि हेरे हामी है त्यो भनेको के रहेछ त हेर्नु जस्तो एउटा CH2 डबल बन्ड CH2 C ट्रिपल बन्ड H हो र अर्कोमा CH3 CH डबल बन्ड CH C ट्रिपल बन्ड H हो यति हो फर्स्टकोमा हामी नम्बरिङ कताबाट गर्ने फर्स्टकोमा डबलबाट कि ट्रिपलबाट लेफ्टबाट ओके यसलाई 1 2 3 4 5 गर्ने त एउटामा के लेफ्टबाट गर्दा अर्कोमा राइटबाट गर्दियौ 1 2 3 4 5 यताबाट गर्दियौ हो नगरौं हुन्न हुन्छ हुन त हामी +2 मा पढेको हुन्छ डबल बन्डलाई प्रायोरिटी दिनु पर्यो तर होइन है अब त्यो +2 को लागि मैले रङ भनेको होइन तर डबल भनेको त्यो नम्बरिङमा होइन कि त्यो नेमिङ गर्ने बेलामा हामी डबल वाला इन जुन छ त्यो पहिला लेख्छौं एक्चुअलमा कुनै पनि केस हाम्रो आयो भने नम्बरिङको लागि सम लोकेन्ट या अल्फाबेटिकल अर्डरै हो त्यो डबललाई प्रायोरिटी दिनुपर्छ यसलाई दिनुपर्छ त्यो मिलाएको मात्रै हो हामी +2 मा पढे आउँछौं डबल ट्रिपल दुईटै टर्मिनलमा हो भने डबललाई प्रायोरिटी दिउँ डबल बीचतिर हो भने ट्रिपललाई प्रायोरिटी दिउँ यो भनेको एनी हाउ एन्सर मिलाऊ है तर एक्चुअल के हो भने सबमा सम रुल एप्लिकेबल छ कसरी हेर्नु मैले यो सेट फर्स्ट लिदिए लेफ्ट टु राइट लिएको भए के हुन्थ्यो यो 2 हुन्थ्यो यो 4 हुन्थ्यो एउटा 2 अर्को 4 हुन्थ्यो सेट सेकेन्ड लिएको भए के हुन्थ्यो राइट टु लेफ्ट हुन्थ्यो राइट टु लेफ्ट भनेको 1 र 3 हुन्थ्यो त 2 4 भनेको 6 3 1 भनेको 4 है त सम अनुसार लोअर कुन हो सेट सेकेन्ड हो भनेपछि 2 र 1 हेर्दा पनि लोअर कुन हो सेट सेकेन्ड हो त हामी त्यसो भए राइट टु लेफ्ट जानु पर्यो कि परेन राइट टु लेफ्ट जानु पर्यो कि परेन यस अब अर्को केस हेरौं अर्को केसमा सेट फर्स्ट भनेको लेफ्ट टु राइट मा नि 1 4 हो सेट सेकेन्ड राइट टु लेफ्ट मा गयो भने यो पनि 1 4 हो भनेको यो नि 5 भयो यो नि 1 1
को सेम भयो। त सम र लोकेन्ट एप्लिकेबल छैन भने कुन अप्लाई गर्ने? अल्फाबेटिकल गर्छौँ कि गर्दैनौँ? यस। त अल्फाबेटिकल अनुसार ई अनि र वाई अनि मा पहिला कुन आउँछ? ई अनि। यस, त्यो कारण हो कि हामी यसलाई 1 2 3 4 5 गर्छौँ है, न कि हामीले डबल बन्डलाई प्रायोरिटी दिएको हो। यस। अब हामी के बुझ्नु पर्यो कि डबल र ट्रिपल दुईटै भएको कम्पाउन्डलाई इनाइन कम्पाउन्ड भन्छ। इनाइन कम्पाउन्ड भन्छ र यसमा हामी आयुपीएसी नेम लेख्यो भने यसको हुन्छ अल्क, इन अनि वाइएनी हुन्छ। यहाँ डबल बन्ड पहिला आउँछ है, यहाँ डबल बन्ड पहिला आउँछ। त हामी यहाँ अल्क इन वाइएनी हो भने यसको नाम के लेख्छौँ? पेन्ट 1 इन अनि त्यसपछि 4 वाइएनी, 4 वाइएनी। यो ई आउँदा वाई आउँदा पनि हामीले ई हटाउनु पर्छ, खास गरेर ए ई आई ओ यु र वाई यति आयो भने हामीले ई चाहिँ हटाउनु पर्छ है। त यहाँ 1 इन 4 वाइएनी हो भने यसको नाम के हुन्छ? यो धेरैचोटि सोधेको हो है, मेडिकल इन्जिनियरिङ सबैमा धेरैचोटि सोधेको हो। यसको नाम के हो? गुड, पेन्ट 3 इन। यसको नाम पेन्ट 3 इन अनि हामी 1 वाइएनी लेख्न है। त यो के हुन्छ? एक्जामको क्वेसन हामी हेर्यो भने कुनै बेला वाइएन पहिला इन पछि नम्बर बिगारेर यसरी 3 4वटा अप्सन दिएको हुन्छ। त हामी जति बेला नि के सम्झ्नु पर्यो? यो अल्क इन वाइएनी हो, लेख्ने बेलामा पहिला इन त्यसपछि वाइएनी। तर नम्बरिङ जुनसुकै केसमा हामी सम अर लोकेन्ट अप्लाई गर्ने, त्यो भएन भने हामी अल्फाबेटिकल अर्डर सुरु गर्नु है। सम र लोकेन्ट दुईटैमा एउटा चुज गर्नु पर्यो भने लोकेन्टलाई चुज गर्नु। यतिसम्म क्लियर छ सबैलाई? ल ओके, बाइ बाइ, बाइ बाइ फर टुडे। अब नेक्स्ट क्लासमा हामी यो सेकेन्डरी सफिक्स कुन फङ्सनल ग्रुपको के नाम हुन्छ टर्म लेखिराख्नु है, सेकेन्डरी सफिक्स स्टार्ट गर्नु छ भनेर हो। त नेक्स्ट क्लासमा हामी त्यो गर्ने। ल बाइ बाइ, स्टे सेफली।